ओखलढुङ्गामा मतपेटिका सुरक्षाका लागि भण्डारण स्थलको मूल ढोकामा चारवटा तालचा झुन्डाइएका छन्। जिल्लामा 9 राजनीतिक दलहरू चुनावी मैदानमा रहेको भए पनि ढोकामा 3 दलका 3 र मुख्य निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट 1 तालचा लगाई सुरक्षा दिइरहेको छ। मतदान सकिएसँगै मतपेटिका भण्डारण जिल्ला समन्वय समितिको हललाई सुरक्षाकर्मीको 3 घेराभित्र राखिएको छ। तर पनि दलका नेता कार्यकर्ताहरूले भने सुरक्षाकर्मीलाई पनि निगरानीमा राखेका छन् भने सुरक्षाकर्मीले पनि दलका नेताहरूलाई निगरानी गरिरहेका छन्। यसरी सुरक्षामा राखिएको ढोकातर्फ भने काँडेतार लगाइएको छ। कम्पाउन्ड बाहिरबाट परिचय पत्र देखाएर भित्र पसेसँगै अर्को एक घेरामा चेक जाँचपछि मतपेटिका सिल गरिएको छेउमा पुग्न सकिन्छ। मतपेटिकाको सुरक्षाका लागि दलका प्रतिनिधि बस्नका लागि टेन्ट टाँगेर छुट्टा छुट्टै बस्ने व्यवस्था समेत मिलाइएको छ। चिसोको समस्या भए पनि शीर्ष तहबाट निर्देशन भएकोले सोही अनुसार निगरानी गरिएको अनिरा सुबुका जिल्ला अध्यक्ष अशेष श्रेष्ठले बताउनु भयो। सुरक्षा तस्ताले मात्रै विश्वास नभएर हाम्रो कार्यकर्ता पनि राखिनुपर्छ भन्ने चाहिँ कुरा आए अनुसार उहाँहरूको आदेश अनुसार हामीले अरातो रूपमा खटेर मतपेटिका हामीले सुरक्षा गरेका छौँ। ओखलढुङ्गा त्यही माथि पनि पहाडी जिल्ला र अहिले मौसम परिवर्तन सँगसँगै अहिले चिसो बढेको छ, रातको समयमा बस्नलाई हामीलाई गाह्रो हुन्छ। यता मुख्य निर्वाचन अधिकृत कैलाश केसीले मतपेटिकाको सुरक्षाका लागि उच्च सतर्कता अप्नाइएको बताउनु भएको छ। त्यसमा कसैले शङ्का गर्नुपर्ने अवस्था नरहेको समेत उहाँको दावी छ। सुरक्षा निकायले चाहिँ नि सुरक्षा दिइरहेको अवस्था छ र यसलाई चाहिँ नि सुरक्षित साथ राख्नको लागि दलका प्रतिनिधिहरू पनि राजनीतिक दलका प्रतिनिधिहरू खास गरी उम्मेदवारका प्रतिनिधिहरू चाहिँ नि यो मतपेटिका बुझाउने ठाउँसम्म आएर उहाँहरूले पनि यसलाई हेरिरहनु भएको छ। जिल्ला स्थित राजनीतिक दलका शीर्ष नेताहरू भने चुनावी प्रचार प्रसारका लागि दोस्रो चरणमा निर्वाचन हुने अन्य जिल्लाहरूमा खटिएका छन्। ओखलढुङ्गामा मङ्सिर 10 भएको मतदानलाई लिएर विभिन्न अड्कलबाजी भइरहेको छ। बजारका सानादेखि ठुला होटलहरू, चौक, गल्ली लगायत मानिसहरूको बाक्लो जमघट हुने स्थानहरूमा निर्वाचन कसले जित्छ भन्ने अड्कलबाजी भइरहेका छन्। यता मतपेटिका रुँगेर बस्ने दलका कार्यकर्ताहरू पनि चिसोले समातेर थला पर्ने अवस्थामा पुग्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।